हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो टपिक रहेको छ इथिकल एन्ड सोशल इस्युज इन आइसिटी र यस टपिकका आज हामी एक्सरसाइजका बारेमा डिस्कस गर्नेछौँ है, जुन तपाईँहरूको फिल इन द ब्ल्याङ्क्स, ट्रु और फल्स जस्ता धेरै हामीले प्रब्लमहरूको सोल्युसन गर्नेछौँ। एक्सरसाइज मात्र होइन, यस भिडियोमा हामीले चाहिँ प्रोजेक्ट वर्कका बारेमा पनि डिस्कस गर्नेछौँ है। र यो भिडियो चाहिँ हाम्रो टिचर, स्टुडेन्ट दुवैको लागि बेस्ट हुनेछ है। स्टुडेन्टहरूलाई यदि प्रब्लम भएमा यो भिडियो हेर्न सक्नुहुन्छ, कुनै पनि एक्सरसाइज वा होमवर्क गर्ने बेला, वा टिचरहरूलाई पनि कुनै पनि पार्टमा प्रब्लम छ वा कस्तो प्रोजेक्ट वर्क दिँदाखेरि चाहिँ बेस्ट हुन्छ हैन, बुकमा त दिएकै हुन्छ, त्यो पनि एक्स्ट्रा कस्तो प्रोजेक्टहरू दिन सकिन्छ त, त्यो कुराहरूको बारेमा म यहाँनिर डिस्कस गर्दै जानेछु। त्यसकारण स्टुडेन्ट र टिचर दुवैजनाले हेर्नु होला है। यति भन्दै चाहिँ म सुरु गर्न चाहन्छु। र जुन पार्टमा तपाईँलाई चाहिँ केही गाह्रो फिल हुन्छ नि, भिडियो तुरुन्तै रोकेर हामीलाई चाहिँ एज अ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, वा पर्सनली मलाई यो नम्बरमा कल गर्नु होला है। मेरो नम्बर रहेको छ 9849595895। ल, यो नम्बरमा मलाई कल गर्नु होला है। 9849595895 मा मलाई कल गर्न सक्नुहुन्छ। ल, अब ढिला नगरिकन हामी आफ्नो एक्सरसाइजतिर लागौँ है। फर्स्ट एक्सरसाइजमा रहेको छ हाम्रो एन्सर द फलोइङ क्वेसन। अर्थात् यहाँनिर हामीलाई धेरै क्वेसनहरू सोधिएको हुन्छ, धेरै प्रश्नहरू सोधिएको हुन्छ। ती सबै प्रश्नको हामीले के गर्नु पर्यो त, एन्सर वा उत्तर दिनु पर्यो। ल, अब फर्स्टको क्वेसन छ हाम्रो डिफाइन इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। र यसको एन्सर सायद लगभग 95% स्टुडेन्टलाई थाहा छ है। त्यही पनि हाम्रो स्टुडेन्टहरूले चाहिँ थोरै मिस्टेक गरिरहेका हुन्छन्। डाइरेक्ट इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भनेको यो भनेर भन्छन्, त्यसरी नलेख्नु होला है। यदि राम्रो बेस्ट लेख्न चाहनुहुन्छ भनेदेखि सुरुमा इन्फर्मेसन टेक्नोलोजी भने के हो त त्यो कुरा लेख्नु, त्यसपछि कम्युनिकेसन टेक्नोलोजी भने के हो त्यो कुरा लेख्नु, अनि मात्र लास्टमा चाहिँ इन्फर्मेसन र कम्युनिकेसन टेक्नोलोजी दुवैलाई कम्बाइन गरेर मिलाइएको हाम्रो एउटा टेक्नोलोजीलाई चाहिँ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भनिन्छ, जसले चाहिँ यो कामहरू गर्छ भनेर लेख्नु होला हो। यस्तो प्याटर्नमा एन्सर लेख्नुभयो भने तपाईँहरूले एक्जाममा नि राम्रो मार्क्स पाउनुहुन्छ, टिचरहरू पनि एकदमै धेरै खुसी हुनुहुन्छ है। अब म तपाईँहरूलाई चाहिँ यसको एन्सर भन्छु। सुरुमा चाहिँ हाम्रो इन्फर्मेसन टेक्नोलोजी। इन्फर्मेसन टेक्नोलोजी भनेको हाम्रो एउटा यस्तो टेक्निकल पार्ट हो जहाँनिर चाहिँ हामीले डाटा र इन्फर्मेसनहरूलाई चाहिँ कसरी म्यानेज गर्ने त। कम्प्युटरमा हामीले डिजिटली राखेको हाम्रो फाइल, फोल्डर, भिडियो, अडियो होइन, डाटाबेस जस्ता थुप्रै डाटाहरूलाई कसरी म्यानेज गर्नु सकिन्छ त, कसरी इफिसियन्ट तरिकाले राख्न सकिन्छ भन्ने कुरा हामी आइटीमा पढ्छौँ हो। अर्को छ कम्युनिकेसन टेक्नोलोजी। अब नामबाटै क्लियर छ, टेक्निकल टेक्नोलोजी भन्ने बित्तिकै हाम्रो माइन्डमा डिभाइसहरू भनेर त आयो, तर कम्युनिकेसन टेक्नोलोजी भनेको छ सिम्पली कुराकानी गर्नको लागि युज गरिएको टेक्नोलोजीलाई हामी कम्युनिकेसन टेक्नोलोजी भन्छौँ। जस्तो हाम्रो मोबाइल भयो, त्यहाँबाट नि त हामी कुराहरू गर्छौँ, फोनहरू गर्छौँ है, भिडियो अडियो कल गर्छौँ, एसएमएस गर्छौँ। त्यस्ता एक ठाउँका इन्फर्मेसनहरू, डाटाहरू अर्को ठाउँमा सेन्ड गर्ने र रिसिभ गर्न युज गरेको टेक्नोलोजी भनेको हाम्रो कम्युनिकेसन टेक्नोलोजी हो। अब हामी यो दुईटैलाई चाहिँ कम्बाइन गरेर एन्सर लेखौँ न त। अर्थात् आइसिटी, सर्टकटमा आइसिटी पनि भनिन्छ है हाम्रो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीलाई। आइसिटी भनेको यस्तो एउटा टेक्नोलोजी हो जसमा हामीले इन्फर्मेसनहरूलाई कसरी म्यानेज गर्ने र त्यो एउटा कम्प्युटरमा भएको हाम्रो डाटा इन्फर्मेसनहरूलाई म्यानेज गर्दा गर्दै अरू ठाउँमा कसरी हामीले पुर्याउन सक्छौँ, कसरी त्यही इन्फर्मेसनबाट कम्युनिकेसन गर्न सक्छौँ त हो। त्यस्ता कुराहरूलाई चाहिँ म्यानेज गर्ने टेक्नोलोजीलाई होइन हामी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्छौँ। ठिक छ। ल, अर्को छ हाम्रो वाट इज कम्प्युटर इथिक्स। कम्प्युटर इथिक्स भनेको के हो भनेर भन्दैछ र त्यसै गरी यसको सेकेन्डमा सोधिएको छ राइट एनी टु अफ देम।
एकदम सजिलो छ है कम्प्युटर इथिक्स भनेको। हामीले के भनेको थियौँ त, कम्प्युटर इथिक्स भनेको हाम्रो सेट अफ मोरल प्रिन्सिपल or code of conduct that regulate the use of computer systematically without making harm to other user। अर्थात् कम्प्युटर इथिक्स भनेको एउटा हाम्रो नियम हो, हाम्रो मोरल डिसिप्लिन हो, जसले के सिकाउँछ भन्दाखेरि हामीले अरू कसैको कम्प्युटरलाई हार्म पनि गर्नु हुँदैन र कम्प्युटरमा भएको केही पनि कुराहरू हामीले बिगार्नु हुँदैन भनेर। त्यस्तो डिसिप्लिन नियमलाई हामी कम्प्युटर इथिक्स भन्छौँ। अब धेरै छ नियमहरू, त्यसमध्ये चाहिँ दुईटा लेखा भनेको छ हो। अब त्यो दुईटाको म एक्जाम्पल दिन्छु है। सबैभन्दा फर्स्टमा हामीले के गर्नुपर्छ त, अरूको हामीले कम्प्युटरलाई हार्म गर्नु हुँदैन। डु नट हार्म कम्प्युटर अफ अदर पिपुल। आफ्नो पनि हार्म गर्नु हुँदैन है। फेरि मैले यहाँनिर अदर पिपुल भने, फेरि अरूको नबिगार्ने आफ्नो बिगार्ने त्यस्तो काम गर्नु हुँदैन है। हामीले अरूको कम्प्युटरहरू र आफ्नो कम्प्युटर पनि बिगार्नु हुँदैन। कम्प्युटर मात्र होइन, कम्प्युटरबाट बाहिरबाट भत्काउने होइन, फुटाउने त्यति कुरा मात्र होइन, यदि हामीले त्यो कम्प्युटरमा भएको फाइलहरू डिलिट पनि गर्छौँ भनेदेखि त हाम्रो कम्प्युटर इथिक्सको एगेन्स्ट हुनेछ है। अर्थात् हामीले अरूको कम्प्युटरमा भएको फाइलहरू डिलिट पनि गर्नु भएन। डु नट डिलिट और इरेज फाइल। अब फाइलमा धेरै कुराहरू पर्छन् है, हाम्रो फोटो, अडियो, भिडियो, रेकर्डहरू, डाटाहरू, त्यो सबैलाई एज अ कमनली हामी फाइल भन्छौँ। डु नट डिलिट or erase file, folder of other people हैन। वा सिम्पली तपाईहरुले यहाँ के लेख्न सक्नुहुन्छ भन्दाखेरि फाइल फोल्डर अफ यहाँनिर कम्प्युटर, वा सिम्पली यहाँनिर चाहिँ अफ एनी वान कम्प्युटर पनि लेख्न सक्नुहुन्छ। हामीले आफ्नो र अरू कसैको पनि फाइल डिलिट गर्नु हुँदैन। यतिकै डिलिट गर्नु हुँदैन है, पर्मिसन दिनुपर्ने हुन्छ। काम नलाग्ने फाइल छ भनेदेखि सोधेर सबै बुझेर मात्र डिलिट गर्नुपर्ने हुन्छ। अरू पनि धेरै छन्, हामीले अरूको फोटोहरू यतिकै ह्याक गर्नु हुँदैन, हामीले अरूको कम्प्युटरलाई चाहिँ भाइरस हाल्नु हुँदैन, हामीले नसोधिकन उसको सफ्टवेयरहरू, फोल्डरहरू कपी गर्नु हुँदैन। त्यस्ता धेरै नियम छन्, तर हामीलाई क्वेसनमा चाहिँ दुईटा मात्र लेख भनेको छ है। त्यसकारण हामी यो दुईटा मात्र लेख्दैछौँ है। अब हामी अर्को क्वेसनतिर बढौँ त। के भन्दैछ, पढ्नु त क्वेसन पढ्नु पर्छ है। क्वेसन पढ्दा पढ्दै पनि हामीले धेरै कुराहरूको चाहिँ एन्सर थाहा पाउन सक्छौँ। यहाँ क्वेसनमा सोध्दैछ हाम्रो वाइ इथिक्स इज इम्पोर्टेन्ट इन इन्फर्मेसन टेक्नोलोजी। भन्नु त हाम्रो आइटीमा चाहिँ इथिक्स किन जरुरी छ त? सोच्नु न, सोचौँ त एकछिन। हामीलाई इन्फर्मेसन टेक्नोलोजी वा आइटीमा नियमहरू किन जरुरी छ त? तपाईहरुले एकछिन सोच्नु न। तपाईले कुनै पनि नियम पालना गर्नु भएन, जुन पाए त्यही सफ्टवेयर डाउनलोड गर्नुभयो, अब भाइरस बनाएर यतिकै तपाईले चाहिँ हालिदिनु भयो हैन। त्यसो गरेमा के हुन्छ त, कसैको नि कम्प्युटर चल्दैन क्या। एकले अर्काको कम्प्युटरलाई बिगार्ने हैन, एकले अर्काको डाटाहरू चोरेर लाने, एकले अर्काको कम्प्युटरमा भाइरस हाल्दिने। त्यसरी चाहिँ हामीले एकले अर्काको सबै हामीले सिस्टमहरू, कम्प्युटर बिगार्दिन्छौँ र लास्टमा हाम्रो न आफ्नो कम्प्युटर चल्छ न अरूको कम्प्युटर चल्छ। हो, यो सबै किन हुन्छ त? किनकि हामीले इथिक्सको पालना गर्दैनौँ भनेदेखि। अर्थात् इन्फर्मेसन टेक्नोलोजीमा इथिक्स किन चाहिन्छ त? सबैजना हाम्रो पिसफुल्ली शान्त भएर आफ्नो काम गर्नको लागि हामीलाई चाहिँ इथिक्स चाहिन्छ। यदि इथिक्स भएन भनेदेखि कम्प्युटर पनि बिग्रिन्छ, डाटाहरू लिक पनि हुन्छ, सँगसँगै हाम्रो प्राइभेट पर्सनल कुराहरू अरू सबैले पनि थाहा पाउँछन्। हो, त्यो सबैबाट सेफ्टीको लागि हामीलाई आइटीमा इथिक्स चाहिँ चाहिन्छ। अर्को क्वेसन छ हाम्रो राइट एनी 4 कमान्डमेन्ट्स अफ कम्प्युटर इथिक्स।
यसले के भन्दैछ हाम्रो कि 4वटा हाम्रो कमान्डमेन्ट्सहरू लेख। कसको त? कम्प्युटर इथिक्सको। माथिकै क्वेसन हामीलाई घुमाएर सोधिरहेको छ हेर न। कम्प्युटर इथिक्सको 2टा यहाँ लेख भनेको थियो अनि यहाँनिर तल हामीलाई 4वटा भनिरहेछ। 2वटा चाहिँ माथिकै लेख्नु होला। अघि मैले सिकाएको थिएँ। म चाहिँ बाँकी भएको कुराहरू लेखिदिन्छु है। अर्थात् 2टा अघिको सार्नु, 2टा चाहिँ तपाईहरु नयाँ सार्नु होला है। ल म फरक दिन्छु, त्यस्तो हातिनु पर्दैन। फर्स्टमा आउँछ हाम्रो डु नट। सबैमा डु नट नै हुन्छ है। डु नट स्नो अराउन्ड इन अदर पिपुल्स फाइल। हामीले अरू मान्छेको फाइलहरूलाई चाहिँ स्नुप गर्नु हुँदैन क्या। स्नुप भनेको चोरेर लुकेर हेर्ने हैन, चोरेर लाने जस्तो हामीले इलिगल कामहरू चाहिँ गर्नु भएन। अरूले आफ्नो फोटोहरू हैन भिडियोहरू लुकाएर राखेको हुन्छ, त्यो सबै हामीले पर्सनल कुराहरू चाहिँ अरूको हेर्न चाहिँ हुँदैन है। योभन्दा अगाडि डिलिट गर्नु हुँदैन, अरूको कम्प्युटरलाई बिगार्नु हुँदैन भन्ने कुरा 2टा थियो। अर्को थपियो कि हामीले कुनै पनि मान्छेको फाइल चोरेर वा लुकेर हेर्नु हुँदैन। र सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो त? कपिराइटको कुराहरू आउँछ है। हामीले अरूको सफ्टवेयरहरू पर्मिसन नलिकन कपी गरेर बाट्नु हुँदैन क्या हैन। ल जसले हामी टेक्निकली के भन्न सक्छौँ भन्दाखेरि डु नट युज अर डिस्ट्रिब्युट। एक त हामीले युज पनि गर्नु भएन र बाट्नु पनि भएन है। कतिले हामीलाई यतिकै दिन्छ नि त, ल फ्री सफ्टवेयर भनेर दिन्छ तर पैसा परेको हुन्छ। त्यस्तोले हामीले युज पनि गर्नु भएन पैसा नतिरिकन, र हामीले पैसा तिरेर किनेको छ भनेदेखि यतिकै फ्रीमा बाट्नु पनि हुँदैन। कस्तो खालको सफ्टवेयर त? कपी राइटेड सफ्टवेयर। कपिराइटेड सफ्टवेयरलाई हामीले यतिकै युज पनि गर्नु भएन र हामीले अरूलाई बाँड्नु पनि भएन। क्र्याकहरू बाँडिरहेको हुन्छन् धेरैले, त्यस्तो काम चाहिँ नगर्नु होला है। त्यो चाहिँ हाम्रो कम्प्युटर इथिक्सको कमान्डमेन्ट्समा पर्दैन है। ल 2टा त मैले अघि नै लेखिसकेको छु। अब नेक्स्ट क्वेसनमा हामी अगाडि बढौँ। यी नम्बरको क्वेसन एकदमै इन्ट्रेस्टिङ छ। पढ्नु त के भन्दैछ हाम्रो? वाट इज ह्याकिङ भनेर भन्दैछ। धेरै सुन्नुभयो होला है यो टर्म त, प्रायः सबैले थाहा पाउनु भयो होला। कतिले राइट कतिले रङ थाहा पाउनु भयो होला, तर प्रायः हाम्रो यो वर्ड सबैले सुन्नु भएको छ है। ठिक छ, ल बुझौँ न त के चाहिँ रहेछ हाम्रो यो वाट इज ह्याकिङ भन्दैछ है। ह्याकिङ भनेको हाम्रो एउटा यो इलिगल एक्टिभिटी हो है, जुन कस्तो कस्तो केसमा हुनसक्छ त? यदि हामीले अरूको कुनै पनि मान्छेको बिना पर्मिसन उसले नथाहा पाइकन लुकेर वा चोरेर उसको फाइलहरू हेऱ्यौँ वा उसको हामीले फोल्डरहरू डिलिट गऱ्यौँ, उसले के चलाइरहेछ त्यो लुकेर हामीले मोनिटर गऱ्यौँ भनेदेखि त्यो चाहिँ हाम्रो ह्याकिङमा मानिन्छ है। एकदमै ध्यान दिएर सुन्नु होला। ह्याकिङ भनेको हाम्रो एउटा इलिगल एक्टिभिटी हो जसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि कुनै पनि एउटा हाम्रो कम्प्युटर राम्रो जानेको मान्छेले यदि कुनै पनि अरू मान्छेको चाहिँ लुकेर फाइलहरू हेर्छ, उसले के चलाइरहेछ त्यो सबै लुकेर मोनिटर गर्छ, उसको फाइलहरू चोरेर लान्छ, डिलिट गर्छ हैन, उसले नथाहा पाइकन यी सबै कामहरू गर्छ भनेदेखि त्यो हाम्रो ह्याकिङमा पर्दछ है। ठिक छ। अर्को छ हाम्रो क्वेसन, वाट इज पर्पस अफ ह्याकिङ? ह्याकिङ किन गरिन्छ? अब यसका धेरै पर्पसहरू छन् है। एक त हाम्रो एक्सेस पाउनको लागि, टु गेन एक्सेस अफ सिस्टमको एक्सेस पाउनको लागि हो है। अब कतिले हाम्रो लिगल कामको लागि युज गर्न सक्लान्, कतिले हाम्रो इलिगल कामको लागि युज गर्न सक्लान् हैन। तर ह्याकिङबाट चाहिँ हामीले अरूको कम्प्युटरको, अरूको ल्यापटपको, मोबाइलको चाहिँ एक्सेस पाउन सक्छौँ। अर्थात्
त्यो कम्प्युटर हामीले चाहिँ टाढै बसेर चलाउन सक्छ हो। अर्को भनेको टु मोनिटर एक्टिभिटी अफ एनी युजर, अर्थात् कुनै पनि हाम्रो कम्प्युटर चलाउने मान्छेले के चलाइरहेछ, उसले के काम गरिरहेछ हैन, त्यो सबै कुराहरूको चाहिँ मोनिटर गर्नु, हेरिराख्नु हैन, सबै कुराहरू थाहा पाउनु, त्यस्ता सबै कामको लागि पनि हाम्रो ह्याकिङ गरिन्छ। अरू पनि छन् है, फाइलहरू कपी गर्नको लागि, डिलिट गर्नको लागि हैन, चोरेर लानको लागि, त्यस्ता थुप्रै कामको लागि पनि ह्याकिङ गरिन्छ। यो कुराहरू लेख्न सक्नुहुन्छ। अब ह्याकिङका धेरै पर्पसहरू हुन्छन्, गुड पनि हुन्छन् र ब्याड पनि हुन्छन् है, त्यो सबै कुराहरू लेख्न सक्नुहुन्छ। आई होप तपाईहरुले तिनटा लेखेमा चाहिँ तपाईहरुको एन्सर पुरा हुनेछ। र सिधै यसरी नलेख्नु होला है, माथि लेख्नु होला, द पर्पस अफ ह्याकिङ आर गिभन एज फलोज भनेर लेख्नु होला, अनि पोइन्ट दिएर चाहिँ यो तीनटा कुराहरू लेख्न सक्नुहुन्छ है। अर्को आउँछ क्वेशन हाम्रो, व्हाट इज डिजिटल सिटिजनशिप भनेर सोध्दैछ कि डिजिटल सिटिजनशिप भने के हो, यति मात्र सोधेछ है। किन चाहिन्छ, किन युज गर्ने, कहाँ युज गर्ने भन्ने कुराहरू सोधेको छैन। त्यसकारण म चाहिँ डिजिटल सिटिजनशिप भने के हो म ओरली यतिकै भनिदिन्छु मात्र है। डिजिटल सिटिजनशिप भनेको हाम्रो एउटा कुनै पनि मान्छेको एउटा डिजिटल आइडेन्टिटी हो क्या, जसको मद्दतले चाहिँ हाम्रो अनलाइन वा हाम्रो यो इन्टरनेटको भर्चुअल कम्युनिटीमा चाहिँ उसले आफ्नो आइडेन्टिटी दिन सक्छ कि म यो मान्छे हो भनेर। फेसबुकमा छ भने उसको नाम र थरहरू, लोकेसनहरू हुन्छन् हैन। जिमेलमा पनि उसको इमेल आइडी हुन्छ, हाम्रो फेसबुकमा मोबाइल नम्बर र हाम्रो जिमेलको एकाउन्ट पनि हुन्छ। त्यसै गरी हाम्रो इन्स्टाग्राममा पनि त्यस्तै आइडीहरू हुन्छन् क्या, जसको मद्दतले चाहिँ मान्छेले डिजिटल प्लेटफर्ममा चाहिँ आफ्नो आइडेन्टिटी दिन सक्छ वा आफूलाई चिनाउन सक्छ भनेदेखि त्यस्तो सिटिजनशिपले हामी डिजिटल सिटिजनशिप भन्छ। अर्को क्वेसन चाहिँ हाम्रो, व्हाट इज डिजिटल फुटप्रिन्ट। हेर्नु है, जहाँ हाम्रो डिजिटल भन्ने वर्ड आउँछ नि, त्यो सबै इलेक्ट्रोनिक बुझ्नु होला क्या। यहाँ सिटिजनशिप वा आइडेन्टिटीको लागि कागज त हो, तर डिजिटल अर्थात् इलेक्ट्रोनिक फर्ममा क्या। यहाँ पनि फुटप्रिन्ट हो, अर्थात् हामीले के कुरा चलायौँ, कहाँ घुम्यौँ, के भिजिट गऱ्यौँ त त्यसको छाप त हो। तर त्यो सबै छाप गएर हाम्रो चाहिँ डिजिटल वा इलेक्ट्रोनिक डिभाइसमा गएर बस्छ क्या। तपाईहरुले वेबसाइट भिजिट गर्नुहुन्छ, भिडियोहरू, फोटोहरू हेर्नुहुन्छ, त्यो सबैको फुटप्रिन्ट हाम्रो कम्प्युटरमा बसिरहेको हुन्छ। जस्तो मैले यहाँ फाइल ओपन गरेँ हैन, हेर्नु होला है। योभन्दा अगाडि मैले के चलाएको थिएँ त, ती सबै कुरा यहाँनिर छ कि रिसेन्ट भनेर देखाउँदैछ नि, यो के हो त मेरो फुटप्रिन्टहरू हो क्या। मैले चाहिँ यो सबै कुराहरू चलाएको थिएँ भनेर भन्दैछ है। यति कुराहरू चाहिँ चलाएको थिएँ भनेर फुटप्रिन्ट देखाउँदैछ क्या, ठिक छ। त्यो बेसिक एक्जाम्पल भयो। अर्को चाहिँ हाम्रो, राइट सम अफ द एक्जाम्पल अफ डिजिटल फुटप्रिन्ट। डिजिटल फुटप्रिन्टको हाम्रो केही एक्जाम्पलहरू लेख भनेको छ हैन। अब डिजिटल फुटप्रिन्ट चाहिँ केलाई भन्न सकिन्छ, धेरै कुराहरू छन् है। त्यसमध्ये म केही 3-4वटा इम्पोर्टेन्ट कुराहरू भनिदिन्छु र यसमध्ये हाम्रो केही 4वटा चाहिँ म भनिदिन्छु है। तपाईहरुले 5, 6, 7, 8वटा पनि लेख्न सक्नुहुन्छ, तर म चाहिँ केही इम्पोर्टेन्ट 3-4वटा कुराहरू चाहिँ लेखिदिन्छु है कि हाम्रो डिजिटल फुटप्रिन्टको एक्जाम्पलहरू के हुन सक्छ। एउटा त हाम्रो सोशल मिडियाको पोस्ट हुन सक्छ है, सोशल मिडिया पोस्ट, जुन तपाईहरुले फेसबुकमा फोटोहरू अपलोड गर्नुहुन्छ, भिडियोहरू अपलोड गर्नुहुन्छ हैन, स्टेटसहरू राख्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यो सबै के हो त हाम्रो डिजिटल फुटप्रिन्ट हो क्या। ल मानौँ कसैले फोटो अपलोड गर्यो, अपलोड गर्ने बित्तिकै त नाम देखाउँछ, यो मान्छेले अपलोड गर्यो, यति गते अपलोड गर्यो, यति बजे गरेको थियो अपलोड हैन, यो लोकेसनबाट गरेको थियो, त्यो सबै कुराहरूको फुटप्रिन्ट बस्छ क्या। हुन त हामीलाई त्यो चाहिन्छ पनि, तर एज हाम्रो डिजिटल फुटप्रिन्टको कन्सेप्टमा हेर्ने हो भनेदेखि त्यो सोशल मिडियामा गरेको पोस्टहरू हाम्रो चाहिँ डिजिटल फुटप्रिन्टमा पर्छ।
किनकि त्यहाँनिर हाम्रो सबै कुराहरू रेकर्ड भएर बस्छ कि ल हामीले यति गते यति बजे हैन यो फोटो अपलोड गरेको थिएँ, म भिडियो अपलोड गरेको थिएँ भनेर बस्छ। फोटो मात्र होइन, कमेन्ट गर्नुहुन्छ नि, त्यो कमेन्ट पनि बस्छ। यो मान्छेले गरेको थियो, यति बजे गरेको थियो, त्यो सबैको हाम्रो फुटप्रिन्टहरू बस्छ। फेसबुक मात्र होइन, हाम्रो इन्स्टाग्राम, स्न्यापच्याट, ट्विटर हैन, युट्युब जस्ता हाम्रो धेरै प्लेटफर्ममा चाहिँ एज हाम्रो फुटप्रिन्टहरू बसिरहेको हुन्छ। अर्को भनेको हाम्रो अनलाइन फर्म फिलअप। हामीले अनलाइनमा कुनै पनि फर्महरू भर्छौँ नि, फर्म फिलअप हो, त्यो पनि हाम्रो डिजिटल फुटप्रिन्ट हो क्या। किनकि त्यहाँनिर सबै कुराहरूको हाम्रो रेकर्ड हुन्छ है, कि हामीले कहिले फर्महरू भरेको थियौँ, कुन मान्छेले भरेको थियो हैन, कति गते भरेको थियो, त्यो सबै कुराहरूको रेकर्ड बस्छ है। तपाईँहरूले थाहा पाउनु हुँदैन, तर हाम्रो ब्याक साइडबाट हेर्नु हो भनेदेखि जहाँ तपाईँले फर्म सेन्ड गर्नुभएको छ नि, त्यहाँको मान्छेले थाहा पाउँछ ल यो मान्छेले यो लोकेसनबाट फर्म पठाएको रहेछ। अर्थात् हाम्रो डिभाइसमा चाहिँ तपाईँको सबै एक्टिभिटी रेकर्ड हुन्छ कि ल यो मान्छेले यति बजे फर्म भरेको थियो। त्यसै गरी अर्को हाम्रो हुनसक्छ कि कुनै पनि हाम्रो वेबसाइटको कुकिजहरू है। तपाईँहरूले वेबसाइट भिजिट गर्दा एक्सेप्ट अल कुकिज भनेर आउँछ नि, थाहा पाउनु भएको छ कि छैन? कतिजनाले एक्सेप्ट गरिदिनुहुन्छ, त्यस्तो नगर्नु होला है। यदि तपाईँले चाहिँ वेबसाइटको कुकिजहरू एक्सेप्ट गर्नुभयो भनेदेखि कतिलाई राम्रो पनि हुन्छ, कतिलाई घाटा पनि हुन्छ। यदि एकाउन्टहरू लगइन गर्नुभएको छ भनेदेखि प्लिज कुकिजहरू एक्सेप्ट नगर्नु होला। एकाउन्ट लगइन छैन भनेदेखि कुकीहरूलाई एक्सेप्ट गर्दा पनि हुन्छ, किनकि कुकिजको मेन मोटिभ भनेको हामीले कुनै पनि साइटमा के भिजिट गरिरहेको छौँ त्यो कुराहरूको ट्र्याकिङ राख्छ क्या। तपाईँले अब कुनै भिजिटमा मानौँ हाम्रै दराज.com जानुभयो, अब कतिले मोबाइल मात्र हेर्छन् हो, अब उसको ब्राउजरमा चाहिँ सबै उसले चलाएको कुराहरू फुटप्रिन्टहरू चाहिँ कुकिजको फर्ममा बस्छ क्या। अर्थात् उसले कुन मोबाइल चलायो, कति जिबी ऱ्याम भएको चलायो हैन, कति स्पेसिफिकेसन भएको मोबाइल उसले सर्च गरिरहेछ त, त्यो अनुसार उसलाई वेबसाइट ओनरले के गर्छ त हाम्रो उसलाई एडहरू दिने, उसलाई हाम्रो पोस्टहरू दिने काम गर्दछ क्या। अब मोबाइल सधैँ हेर्छ भनेदेखि उसलाई गाडीको, बाइकको, कारको, खानाको, कपडाको चाहिँ केही पनि दिँदैन, उसलाई मोबाइल मात्र दिन्छ। यसरी चाहिँ हाम्रो युजरको चोइस अनुसार चाहिँ हाम्रो इन्हेन्समेन्ट गर्नको लागि पनि कुकिजहरू राखिएको हुन्छ। तर धेरै केसमा हाम्रो डाटाहरू लिक भएको पनि धेरै केस छ, त्यसकारण अलिक बचेर चाहिँ हाम्रो एक्सेप्ट गर्नु होला। त्यसै गरी अर्को हाम्रो एज अ एक्जाम्पलमा रहेको छ, जस्तै कुनै पनि हामीले वेबसाइटमा चाहिँ, वेबसाइट भन्दा पनि एपहरूमा आफ्नो लोकेसनहरू हाल्छौँ नि, जियो लोकेसनहरू, त्यहाँ पनि हाम्रो फुटप्रिन्टहरू बस्छन् है। अब मैले एप मात्र राखिदिएँ, एप्स हो। अब एप्समा तपाईँहरूले एज अ ओपन गर्नुहुन्छ, चलाउनुहुन्छ, त्यहाँ पनि फुटप्रिन्ट बस्छ। तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन? हेर्नुहुन्छ नि त, एपहरूले हामीलाई रिज्युम गर्ने फेसिलिटीहरू दिन्छ, कसले कति ब्याट्री हाम्रो चलायो हैन, कुनले कति ब्राइटनेस हामीले चाहिँ इनेबल गरेको छ, कति ब्याट्री हाम्रो कन्ज्युम गरिरहेछ, त्यो सबै कुराहरूको रेकर्ड राखिराख्छ क्या। थाहा पाउनु भएको छ नि तपाईँहरूले, किनकि हाम्रो त्यहाँनिर सबै फुटप्रिन्ट बस्छ क्या। यसो तपाईँले याद गर्नुभयो होला कि मोबाइलमा सबै एप्लिकेसनहरू तपाईँले क्लोज गर्नुहुन्छ हो, क्लोज गरिसकेपछि पनि ब्याट्रीमा गएर जब हेर्नुहुन्छ नि तपाईँले ब्याट्रीको सेटिङमा, त्यहाँ गएर हेर्दाखेरि क्लियरली देखाउँछ कि यो एप्लिकेसनले यति ब्याट्री कन्ज्युम गरेको थियो भनेर। त्यो किन भएको हो त? त्यो जुन एप हामीले चलाएको थियौँ नि, त्यो सबैमा हाम्रो डिजिटल फुटप्रिन्ट गएर बसेको छ क्या। ठिक छ, अर्को क्वेसनतिर हामी अगाडि बढौँ न त। एकदमै इजी छ। डिफाइन साइबर बुलिङ विथ एनी 4 एक्जाम्पल भन्दैछ। यसमा के गरिन्छ भन्दाखेरि हाम्रो साइबर बुलिङ भने के हो त, त्यो कुरा एज अ मेन्सन गर र सँगसँगै हाम्रो 4वटा एक्जाम्पल पनि देऊ भनेर भन्दैछ। ल अब साइबर बुलिङ त थाहा छ तपाईँहरूलाई, अनलाइन वा इन्टरनेटमा आएर कसैलाई गाली गर्नु, कसैको बारेमा नराम्रो भन्नु, कसैको चित्त दुखाउनु, कसैलाई धम्की दिनु, गाली गर्नु जस्ता कामहरू हाम्रो साइबर बुलिङ हो क्या।
तपाईलाई अनलाइनमा कसैले मेसेज गर्नुभयो, भिडियो कल गरेर जिस्काउनु भयो, नराम्रो कुरा भन्नुभयो, त्यो पनि साइबर बुलिङमा पर्दछ है। हुन त हामी साथीमा यतिकै जिस्किन्छौँ, तर कसैले हाम्रो मजाकमै नराम्रो कुरा भन्नु पनि साइबर बुलिङ हो। यदि टिचरहरूलाई तपाईहरूले चाहिँ सुन्नु होला है, एकदमै इम्पोर्टेन्ट कुरा छ। टिचर र स्टुडेन्ट दुवैले सुन्नु होला। यदि अनलाइनमा कसैलाई गाली गर्छ, नराम्रो कुरा बोल्छ, हेप्छ, चित्त दुखाउने काम गर्छ वा धम्की दिन्छ भनेदेखि त्यो पनि साइबर बुलिङ हो। यदि टिचरले स्टुडेन्टलाई पनि नराम्रो भन्छ, धम्की दिने, गाली गर्ने जस्ता कामहरू गरिराख्नु भएको छ भनेदेखि बचेर बस्नु होला है। यदि कुनै स्टुडेन्टले रिपोर्ट गरेमा तपाईँहरू जेल पनि जान सक्नुहुन्छ। र विद्यार्थीले पनि यो कुरा ध्यानमा राख्नु होला है। कसैले नराम्रो बिहेभियर गरेमा, जस्तो हेर्छौँ त हाम्रो सानो भाइ बहिनीलाई चाहिँ ठुल्ठुलो दाइ दिदीहरूले हेपिरा हुन्छन्, त्यो कमेन्टमा हेप्नु, नराम्रो भन्नु, जिस्काउनु जस्ता कामहरू साइबर बुलिङ हो। तुरुन्तै आफ्नो मम्मी बुबालाई भन्नु वा हामीलाई पनि एज हाम्रो साइबर सेक्युरिटीको टिमहरू पनि छन् ठुलो, एज ह्याकरहरूको हाम्रो ब्याकग्राउन्ड छ, हामीलाई पनि इन्फर्म गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अवश्य हेल्प गर्नेछौँ। अब 4 एक्जाम्पल भनेको छ साइबर बुलिङको। अब यसको त कति एक्जाम्पल हुन्छ गनेर साध्यै छैन। तै पनि म तपाईँहरूलाई चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट हैन चाहिने कुराहरू भनिदिन्छु है। एउटा भनेको त हाम्रो ब्याड म्यासेजहरू भयो हैन। ब्याड म्यासेज भनेर बुझिसक्नु भएको छ तपाईँहरूले। अब म्यासेजमा कसैले गाली गर्नु, नराम्रो भन्नु, जिस्काउनु, मोटी छस्, अग्ली छेस भन्नु भनेको हाम्रो साइबर बुलिङ हो। म्यासेज मात्र होइन, कसैले हाम्रो फोन कलमा हैन, म यहाँनिर ब्याड मात्र राख्छु है, तपाईँले यसको मिनिङ चाहिँ एज अ पोजिटिभली लिनु होला। ब्याड फोन कल्स हैन, वा फोन कलमा हामीलाई कसैले धम्की दिनु, जिस्काउनु, हामीलाई पोक गर्नु हैन, हामीलाई एज अ तिनीहरूले चाहिँ आई हेट यु, यु आर स्टुपिड, इडियट, लुजर हैन जस्ता कामहरू गर्नु, वा हामीलाई चाहिँ नराम्रो पोस्टहरूमा ट्याग गरिदिनु, त्यो सबै हाम्रो केमा पर्दछ त साइबर बुलिङमा। धेरै छन् कि कुराहरू। र अर्को भनेको हाम्रो अफेन्सिभ च्याट हैन, अनलाइन गेमिङ सबैभन्दा बढी हुने भनेको यही हो। अनलाइन गेममा हामीले हेर्छौँ नि कतिजनाले गाली गरिरहेको हुन्छ, नराम्रो कुरा बोलिरहेको हुन्छन्, त्यो सबै हाम्रो साइबर बुलिङमा पर्छन् है। एकदमै ध्यान दिएर सोच्नु होला है यी कुराहरू। र त्यति मात्र होइन, यदि हामीले कसैको बारेमा गसिपहरू, हल्लाहरू फैलाउँछौँ नि, सेलिब्रिटीको बारेमा न्युजमा यतिकै नराम्रो हल्ला फैलिन्छन्, त्यो पनि हाम्रो साइबर बुलिङ हो। कसैले हाम्रो फेक एकाउन्ट बनाउँछ, फेक एकाउन्ट क्रिएसन हो, अरूकै नाम राखेर, अरूकै हाम्रो फोटो राखेर यदि कसैले फेक एकाउन्ट बनाउँछ भनेदेखि त्यो पनि साइबर बुलिङ हो। ध्यान दिनु होला है। यदि कसैले त्यस्तो बनाएको छ भनेदेखि हामीलाई इन्फर्म गर्नु होला है, हामी तपाईँहरूलाई हेल्प गर्नेछौँ। ठिक छ। र फेक एकाउन्ट बनाएर कसैलाई चाहिँ यदि प्रब्लम दिइरहेछ, दुःख दिइरहेछ, नराम्रो म्यासेज गरिरहेछ भनेदेखि मात्र गर्नु होला। र फेक एकाउन्ट बनाएको छ वा यतिकै, हुन त हजारौँ लाखौँ मान्छेले बनाइरहेको हुन्छन्, तर बनाएर कसैलाई दुःख दियो भनेदेखि चाहिँ प्लिज इन्फर्म गर्नु होला है नजिकैको तपाईँहरूले पुलिसहरूमा, वा एज हाम्रो पनि साइबर सेक्युरिटीको राम्रो टिम छ, हामीलाई चाहिँ एज अ प्रुफ सहित चाहिँ भन्नु होला, हामी तपाईँहरूलाई हेल्प गर्नेछौँ। पोजिटिभ हेल्प हुनेछ है, हामी कसैलाई नेगेटिभली केही गर्दैनौँ। सेयर योर थट एबाउट साइबर बुलिङ भन्दैछु। अर्थात् साइबर बुलिङ भन्ने के हो होइन, केलाई चाहिँ साइबर बुलिङ मान्ने त, यसका बारेमा हाम्रो आफ्नो विचार राख भनेको छ। यसमा आफ्नो विचार भनेको छ है, म आफ्नो विचार राख्दिनँ, तपाईँहरूले आफ्नो राख्नु होला। मैले भनिसकेको छु अनलाइनमा हुने नराम्रो कामहरू क्या, हेर्छौँ नि हाम्रो काण्डहरू यतिकै लिक भइरहेको हुन्छन्, हाम्रो कसैको बारेमा नराम्रो कुराहरू भइरहेको हुन्छ, नेताहरूको फोटो काटेर गदाको टाउकोमा टाँसिदिरहेको हुन्छन्, त्यस्ता कामहरू प्लिज नगर्नु होला है। एज हाम्रो आफ्नै कन्ट्रीको हुन् मान्छेहरू, त्यो सबै हाम्रो साइबर बुलिङ हो क्या। त्यो कमेन्टमा नराम्रो मेन्सन गरिदिनु, यतिकै केटीहरूलाई जिस्काउनु, हेप्नु, त्यस्तो थुप्रै कामहरू छन् क्या, ती सबै हाम्रो साइबर बुलिङमा पर्छन्। अरू पनि धेरै कुराहरू छन्, त्यो कुराहरू प्लिज आफ्नो विचार राख्नु होला है यहाँनिर।
हुन त मैले आफ्नो राख्न पनि सक्छु, तर यहाँनिर तपाईहरुको लागि चाहिँ क्वेशन हो है यो। अर्को चाहिँ हाम्रो ब्रिफली एक्सप्लेन साइबर ल। साइबर ल भन्ने के हो त, त्यसको बारेमा एकदम ब्रिफली एकदमै डिटेलमा एक्सप्लेन गर। जति डिटेलमा भने पनि कुरा एउटै त हो नि। इथिक्स भनेको हाम्रो कुन कुरा राइट कुन कुरा रङ हो भनेर चाहिँ एज डिसिजन दिन सक्ने खालको रुल्स हो। र हाम्रो ल भनेको रिटन फर्ममा हो क्या। इथिक्स भनेको हाम्रो कमन सेन्सबाट हुन्छ कि ल यो काम राम्रो यो काम नराम्रो हो। साथीमा हामी मजाक गर्छौं नि त, इथिकली त्यो नराम्रो हो मजाक गर्नु अरूलाई जिस्काउनु, तर त्यो ल त छैन नि त हामीले साथीहरुलाई जिस्काउन पाउँदैन भनेर हो। त्यो इथिकली नराम्रो हो, तर लको एज अ भ्यूबाट हेर्दाखेरि त्यसलाई चाहिँ गलत मानिदैन क्या, हैन। जस्ट एक्जाम्पल। त्यसैगरी हाम्रो एज अ साइबरको केसमा पनि साइबर इथिक्समा हाम्रो एज अ कम्प्युटर वा इन्टरनेटबाट चाहिँ कुन काम चाहिँ सही हो कुन काम गलत हो जुन हामीले कमन सेन्सबाट एज अ डिसिजन लिन्छौं, त्यो हाम्रो साइबर इथिक्स हो क्या। तर साइबर लमा चाहिँ हाम्रो सबै कुराहरु रिटन फर्ममा हुन्छ क्या, एकदम एक्ज्याक्ट नै हुन्छ। त्यहाँ लेखेको हरेक नियम हरेक लहरु चाहिँ हाम्रो लागि अप्लाई हुन्छ। यदि कुनै पनि रुलहरु ब्रेक गर्नु भएमा तपाईहरुले चाहिँ पनिशमेन्ट पाउन सक्नुहुन्छ है। एकदमै ध्यान दिएर साइबर ल पढ्नु होला। र कतिले सोच्छन् कि हाम्रो साइबर ल चाहिँ मान्छेहरुलाई सजाय दिनको लागि पनिशमेन्ट दिनको लागि बनाएको हुन्छन्, तर त्यस्तो हैन है। प्लिज त्यस्तो गलत नसोच्नु होला। साइबर लको मेन मोटिभ के हो त, कुनै पनि मान्छेले गलत काम नगरोस् हो। यो काम चाहिँ गलत हो भनेर लेखिन्छ एउटा रिटन फर्ममा र त्यसकै अन्डरमा राखेर काम गराइन्छ के सबैलाई, ताकि कसैले नियम ब्रेक नगरोस्, कसैले कसैको चित्त नदुखाओस्, कसैले कसैको बारेमा काम नबिगारोस् हो। अनि सबैजना चाहिँ एज हाम्रो राम्ररी एज अ गुड तरिकाले बसोस् भनेर बनाइएको हुन्छ। त्यो पनि त्यो नियम ब्रेक गरेमा यदि हाम्रो कुनै पनि मान्छेले त्यसलाई चाहिँ के पनिशमेन्ट दिनुपर्ने हुन्छ, त्यो कुरा हाम्रो साइबर लमा हुन्छ। एक त मान्छेले के रुलहरु फलो गर्नुपर्ने हुन्छ भन्ने कुरा साइबर लमा हुन्छ। अर्को साइबर लमा चाहिँ हाम्रो यदि त्यो नियमहरु कसैले नमानिकन ब्रेक गर्यो रे हो, ब्रेक गर्दाखेरि कुन कुन पनिशमेन्ट दिने भन्ने कुरा हाम्रो साइबर लमा हुन्छ। र साइबर ल हाम्रो वर्ल्डमा फर्स्ट टाइम 1986 मा CFAA ले कम्प्युटर फ्रड एन्ड एब्युज एक्टले चाहिँ निकालेको थियो। तर नेपालमा आउँदा आउँदा हाम्रो अलि ढिला नै भयो। लगभग हाम्रो 1986 मा चाहिँ वर्ल्डमा थियो, तर नेपालमा हाम्रो लगभग त्यही हाम्रो एज अ 20 हैन इयर्स पछि आयो, अर्थात् हाम्रो सेप्टेम्बर 2004 मा आएको हो है। र नेपाली डेटमा भन्नु पर्दाखेरि 2061 भाद्र 30 मा आएको हो है। ल यति नै हो हामीले जान्नु पर्ने, यो भन्दा एक्स्ट्रा केही पनि छैन। अर्को क्वेशन चाहिँ हाम्रो व्हाट इज साइबर क्राइम। अब माथि साइबर ल छ तल साइबर क्राइम, के गाह्रो छ त छैन नि। यदि हाम्रो कुनै पनि मान्छेले साइबर ल फलो गरेन वा त्यो साइबर लको एगेन्स्ट गएर काम गर्यो भनेदेखि त्यो नै हाम्रो साइबर क्राइम हो। ठीक छ, यति कुरा त हो नि। अर्को चाहिँ हाम्रो डिफाइन आईटी पोलिसी इन 2072 इन सर्ट। हाम्रो 2072 को आईटी पोलिसी भन्दैछ, त्यो कुराहरु तपाईहरुले चाहिँ बुकबाट लेख्न सक्नुहुन्छ है। यी रामायणहरु हुन्। अरु तपाईहरुलाई गाह्रो लाग्छ भनेदेखि प्लिज भन्नु होला, हामी यसका बारेमा तपाईहरुलाई अझ गाइड गर्दै जानेछौं। नेक्स्ट आउँछ क्वेशन हाम्रो व्हाट इज इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट। हाम्रो ETA भने के हो भनेर सोध्दैछ है, हैन। ETA भनेर पनि भनिन्छ, अरु धेरै ठाउँमा तपाईहरुले यसको फुल फर्म इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भनेर पनि पढ्न सक्नुहुन्छ। यसको सिम्पल छ हाम्रो काम, खासै केही गाह्रो छैन। प्राय हामीले अहिलेको वर्ल्डमा सबै कामहरु इलेक्ट्रोनिकली नै गर्छौं। सामान किन्नु पर्यो, बेच्नु पर्यो हैन, त्यो पनि इलेक्ट्रोनिकल नै हुन्छ हाम्रो वेबसाइटबाट। अर हामीले पैसाहरु ट्रान्सफर गर्नु पर्यो हैन, पैसाहरु एउटा मोबाइलबाट अर्को मोबाइलमा पठाउनु पर्यो वा एउटा ब्याङ्कको एकाउन्टबाट अर्कोमा पठाउनु पर्यो। ती सबै कुराहरु हाम्रो केबाट भइरा हुन्छ त अहिले लगभग सबै हाम्रो इलेक्ट्रोनिकली नै भइराको हुन्छ।
यसरी हाम्रो इलेक्ट्रोनिकल्ली ट्रान्जेक्सन हुँदाखेरि कसैले हाम्रो नियमहरू तोड्न सक्छ, कसैले हाम्रो नियमको पालना नगर्न सक्छ, कसैले ह्याक गर्न सक्छ हैन, कतिजनाले फ्रड गर्न सक्छन्। हो त्यस्तो गलत काम गर्दाखेरि हैन, त्यस्तो गलत टाइपको कामहरू गर्दाखेरि चाहिँ त्यो सबैले हामीले कसरी ह्यान्डल गर्ने, त्यस्ता प्रब्लमहरूबाट कसरी बच्ने, त्यो सल्युसन दिने काम कसले गर्छ त हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट ETA ले चाहिँ गर्छ है। ल यति हो। किनकि हाम्रो गलत गर्यो, कसैले मिस्टेक गर्यो, रङ काम गर्यो भनेदेखि चाहिँ उसले के गर्नुपर्ने हुन्छ त पनिसमेन्ट भोग्नुपर्ने हुन्छ। अरू इलेक्ट्रोनिकली ट्रान्जेक्सन गर्दाखेरि कसैले साइबर क्राइम गर्छ भनेदेखि त्यसलाई चाहिँ हाम्रो पनिसमेन्ट दिने काम चाहिँ हाम्रो यो ETA ले गर्दछ। अर्को चाहिँ हाम्रो P राइट एनी फोर अपर्च्युनिटिज एन्ड थ्रेट इन सोसल मिडिया। के भन्दैछ त हाम्रो सोसल मिडियामा भएको 4वटा अपर्च्युनिटी र थ्रेटहरू लेख भनेको छ। ठिक छ ल, 4वटा हामीले एज अवसरहरू मौकाहरू लेख्नु पर्यो, 4वटा त हाम्रो थ्रेटहरू लेख्नु पर्यो। सोसल मिडिया त थाहा छ नि तपाईहरुलाई अनलाइनमा मान्छेहरूले चाहिँ जुन प्लेटफर्मबाट कनेक्ट गर्न सक्नुहुन्छ, हाम्रो थुप्रै मान्छेहरूको कम्युनिटी जुन प्लेटफर्ममा बनाउन सक्नुहुन्छ, त्यो नै हाम्रो सोसल मिडिया हो के। जस्तो हाम्रो फेसबुक, इन्स्टाग्राम, लिङ्क्डइन, ट्विटर हैन, यी सबै हाम्रो सोसल मिडिया हुन् के, जहाँनिर चाहिँ हाम्रो धेरै मान्छेहरू कनेक्ट हुन्छन् हैन। र त्यसैमा हामीले एज सोसल एउटा प्लेटफर्महरू चाहिँ भर्चुअली बनाउन सक्छौँ। अब यसको हाम्रो 4वटा अपर्च्युनिटिजहरू लेख्न त के मौकाहरू हामीले पाउन सक्छौँ। अब फर्स्टमा त आउँछ हाम्रो ब्रान्ड डेभलपमेन्ट। ल मैले अपर्च्युनिटीको बारेमा लेखेँ है 4 लाइन, 4 लाइन भन्दा पनि 4वटा भनेको छ। ल फर्स्टमा चाहिँ हाम्रो ब्रान्ड डेभलपमेन्ट। तपाईहरुलाई यसको एक्सप्लेनेसन चाहिन्छ भनेदेखि हाम्रो प्रिभियस भिडियो हेर्नु होला है। ठिक छ, अहिले यति बुझ्नु कि हामीले आफ्नो ब्रान्डलाई चाहिँ सोसल मिडियाबाट चाहिँ धेरै मान्छेहरूलाई चिनाउन सक्छौँ, धेरै मान्छेलाई चाहिँ थाहा हुन सक्छ कि यो ब्रान्डले चाहिँ यो काम गर्छ भनेर। अर्को भनेको हामीले अडियन्सहरूलाई टार्गेट गर्न सक्छौँ, टार्गेट अडियन्स हो। त्यसै गरी हामीले कस्टमरको इन्टरेक्सन गर्न सक्छौँ हैन, सजिलो हुन्छ नि त। किनकि हाम्रो नर्मल स्टोरहरुमा चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ क्या। अब एउटा स्टोरमा 2 जना 3 जना मात्र हुन्छन्, एकचोटीमा 20-30 जना आइदिन्छ, कुनै बेला खाली हुन्छ क्या। खाली भएको बेला चाहिँ मान्छे यतिकै बस्ने भयो, धेरै कस्टमर आएको बेला चाहिँ सबैसँग इन्टरेक्सन गर्न चाहिँ नसकिने भयो क्या हो। तर सोसल मिडियाले चाहिँ हामीलाई एकदमै धेरै हेल्प गर्छ, किनकि धेरै मान्छेहरूले चाहिँ कमेन्ट गर्छन्, हामीले केही बेर पछि रिप्लाई दिन सक्छौँ, म्यासेज गर्छन्, त्यसको रिप्लाईहरू दिएर पनि कस्टमरहरूसँग राम्रो इन्टरेक्सन गर्न सक्छौँ। र अर्को चाहिँ हाम्रो रिसर्च। धेरैलाई थाहा थियो कि थिएन कि सोसल मिडियाको हाम्रो अपर्च्युनिटीमा रिसर्च पनि पर्दछ। किनकि नर्मल्ली हामीलाई चाहिँ यतिकै एकदमै गाह्रो हुन्छ है कि कुन मान्छेलाई कुन सामान चाहिएको छ हैन, कुन लोकेसनमा के कुरा बिकिरहेछ, मान्छेले कस्तो प्रोडक्टहरू मन पराएको छन्, त्यो कुरा पत्ता लगाउन एकदमै गाह्रो हुन्छ। तर सोसल मिडियामा हाम्रो थाहा पाइन्छ नि त। ल जस्तै हाम्रो 5वटा मोबाइल आएको छ मार्केटमा, 5वटा फरक कम्पनीको, मैले चाहिँ सबैको कुराहरू चाहिँ एउटा पोस्ट बनाएर राखेँ हो। त्यसबाट हामीले के रिसर्च गर्न सक्छौँ भन्दाखेरि, ल स्यामसङ कम्पनीको यो मोबाइल यति मान्छेलाई मन पर्यो, मानौँ 1000 जनालाई मन पर्यो। त्यसै गरी हाम्रो MI कम्पनीको मोबाइल होला, त्यो हाम्रो 10,000 मान्छेलाई मन पर्ला अरे हैन। अर्को हाम्रो आइफोनको होला, त्यो पनि हाम्रो लगभग मानौँ 8,000 मान्छेलाई मन पर्यो। यसरी हामीले रिसर्च गर्न सक्छौँ के, अर्थात् नबेचिकन पनि हामीले पत्ता लगाउन सक्छौँ कि मान्छेहरूलाई चाहिँ यो मोबाइलहरू मन पर्ने रहेछन्। किनकि कति मान्छेहरू डराउँछन्, लदाउँछन् हैन कि पैसा हैन पसल नगरेर कसरी किन्ने होला भनेर। तर सोसल मिडियामा फोटोहरू हुन्छ नि त, त्यहाँबाट पनि मान्छेहरूले चाहिँ आफ्नो भ्यूहरू राख्न सक्छन् कि प्राइस र क्वालिटीको कुरा गर्दाखेरि चाहिँ यो मोबाइल चाहिँ बेस्ट छ भनेर। अनि यसरी हामीले चाहिँ रिसर्च गर्न सक्छौँ कि कस्टमरलाई के चाहिएको छ। त्यो चाहिँ हाम्रो अपर्च्युनिटी भयो, मौकाहरू भयो। अब हामी नेक्स्ट पार्ट
थ्रेटतिर जान्छ। अर्थात् यी सबै त हाम्रो एज अ पोजिटिभ फ्याक्ट मौकाहरू भयो। सोसल मिडियाले हामीले के मौकाहरू दिन्छ। अर्को हाम्रो सोसल मिडियाको थ्रेट वा यसबाट आउने हाम्रो समस्याहरू के हुन् त? 4वटा लेख भनेको छ है, म 4वटा भन्दा बढी लेख्दिनँ। अर्को हाम्रो फर्स्ट र सबैभन्दा नराम्रो कुरा के छ भन्दाखेरि आइडेन्टिटी थेफ्ट हुने एकदमै धेरै चान्स हुन्छ है सोसल मिडियामा। हो, यो आइडेन्टिटी थेफ्ट भनेको के हो त? हामीले हेरिरहेको हुन्छौँ कि धेरै मान्छेहरूले हाम्रो आफ्नो कुनै पनि नाम चलेको कम्पनी छ भनेदेखि त्यसको 15-20 वटा हैन 10 वटा फेक ग्रुपहरू बनाइदिन्छन् क्या। मान्छेहरू के हुन सक्छन् त? झुकिएर अर्कै ग्रुपमा जाइन हुन सक्छन् हैन। और सिम्पली यति बुझौँ न कि सोसल मिडियामा हाम्रो कुनै पनि कम्पनीको आइडेन्टिटीहरू चोर्न सक्छन्, किनकि त्यहाँनिर हाम्रो धेरै हामीले हेरिरहेको हुन्छौँ त्यही नामको ग्रुप हुन्छ, त्यही हाम्रो फोटो राखिदिन्छ, वालपेपरमा त्यही राखेर पनि के गरिएको हुन्छ त हाम्रो कुनै पनि ब्रान्डको कम्पनीको चाहिँ आइडेन्टिटी चोरी भएको पाउँछौँ। अर्को नेक्स्ट केस आउँछ हाम्रो फिसिङ एट्याक। र फिसिङ एट्याक पनि हाम्रो यो आइडेन्टिटी थेफ्टबाटै भइरहेको हुन्छ। अब हाम्रो आइडेन्टिटी थेफ्ट र फिसिङ एट्याक प्राय हाम्रो दुवै धेरै भइरहेको हुन्छ सोसल मिडियामा। किनकि तपाईँहरूले हेर्नु भएको छ, एक त हामीले धेरै फेक ग्रुपहरू बनाएको हेर्छौँ, फेक पेजहरू बनाएको हुन्छौँ, त्यो त हाम्रो आइडेन्टिटी चोरी भएर भयो। अर्को भनेको ग्रुप बनाएर यतिकै बस्दैनन् क्या, हामीलाई चाहिँ पर्सनली म्यासेज गर्छन् हैन, ओरिजिनल कम्पनी हामी नै हो, अरू कम्पनी अरू ग्रुप हाम्रो नराम्रो हो, त्यो फेक हो भनेर पनि फिसिङ गर्छन् क्या। त्यति भनेर हाम्रो एकाउन्टको डिटेलहरू माग्ने, युजर नेम पासवर्ड माग्ने, पैसा माग्ने जस्ता केसहरू धेरै पाएको छौँ है सोसल मिडियामा। तपाईँहरूले पनि गएर आज रिसर्च गर्न सक्नुहुन्छ कि फेसबुकको वा हाम्रो इन्स्टाको धेरै ग्रुपमा के हुन्छ भन्दाखेरि एउटा त आइडेन्टिटी थेफ्ट गरेर फेक ग्रुप बनाउँछन्, अर्को त्यो कलेजको ग्रुप बनाएर तपाईँहरूलाई स्कलरसिप दिन्छौँ हैन, तपाईँहरूलाई एज हामीले यति महिना फ्री पढाउँछौँ हैन, तपाईँहरूको भिजा लगाइदिन्छौँ, तपाईँहरूले आइफोन जित्नुभयो, यो प्राइज पाउनुभयो भनेर के गर्छन् त तिनीहरूलाई झुकाएर ब्याङ्कको डिटेलहरू लिने हैन, हाम्रो युजर नेम पासवर्डहरू लिने, नागरिकताको फोटोकपीहरू माग्ने धेरै केसेसहरू पाएको छौँ है। हो, अर्को पनि तरिकाले हाम्रो सोसल मिडियामा भएको धेरै केस छ जुन चाहिँ हाम्रो केबाट भइरहेको हुन्छ भन्दाखेरि यो लिङ्कमा क्लिक गर्नु होला वा यहाँनिर आउनु होला, तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त यति पैसा जित्नुहुन्छ भनेर पनि फिसिङ गरेको केस छ। अर्को चाहिँ हाम्रो फेक फ्रेन्ड पनि हुन्छ है, फेक फ्रेन्ड्स हो। र अर्को हाम्रो सोसल मिडियामा फेक फलोअरहरू हुन्छन्। ग्रुपहरूमा हेर्नुहुन्छ नि, पोस्टमा लाइक हाम्रो 1-2 हुन्छ, तर हाम्रो यो फलोअरहरू चाहिँ 1,00,000-2 लाख हैन, जस्तो नेपालको हाम्रो लोकसेवा जस्तो ग्रुपहरूमा पाइन्छ। मैले नराम्रो भन्न खोजेँ हैन, कति हाम्रो जेन्युन पनि छन्, कति हाम्रो फेक पनि छन्। जहाँनिर हाम्रो फ्रेन्डहरू फलोअरहरू टन्नै देखाउँछन् कि लाखौँ करोडौँ देखाउँछन्, तर पोस्टमा हाम्रो लाइक 1-2 पनि हुँदैन, जसले गर्दाखेरि हाम्रो के हुन्छ त एकुरेट रिजल्ट नआउन सक्छ। यी सबै हाम्रो सोसल मिडियाका थ्रेटहरू हुन् है, ठिक छ। ल अब हामी अर्को क्वेसनमा जाऊँ है। नेक्स्टमा चाहिँ हाम्रो फिल इन द ब्ल्याङ्क्स विथ एप्रोप्रिएट वर्ड। यो खाली ठाउँ चाहिँ फिलअप गर के युज गरेर त हाम्रो एप्रोप्रिएट वर्डहरू युज गरेर। ल यहाँनिर के भन्दैछ भन्दाखेरि इज अ सेट अफ मोरल प्रिन्सिपल अर कोड अफ कन्डक्ट। यसको त सिम्पल एन्सर हाम्रो इथिक्स हो हैन र? हो नि। हाम्रो सेकेन्ड नम्बरमा छ इज अ कोड अफ बिहेभियर फर युजिङ द इन्टरनेट। कुन बिहेभियरले चाहिँ हाम्रो इन्टरनेट युज गर्ने बेला चाहिँ देखाउँछ? हाम्रो साइबर इथिक्स, साइबर इथिक्स। ल त्यसै गरी अर्को क्वेसन छ हाम्रो द स्टेट अफ फुल इलेक्ट्रोनिक
नेक्स्टमा छ हामीलाई क्वेसन द स्टेट अफ फुल इलेक्ट्रोनिक पार्टिसिपेसन इन सोसाइटी। यदि हामीले चाहिँ इलेक्ट्रोनिक मद्दतले वा हाम्रो मोबाइल वा डिजिटल डिभाइसको मद्दतले चाहिँ सोसाइटीमा पार्टिसिपेट गर्न सक्छौँ वा सहभागी हुन सक्छौँ भनेदेखि त्यसैले हामी कस्तो एक्सेस भन्छौँ त? डिजिटल एक्सेस हो, किनकि त्यहाँनिर हामीले त्यो इलेक्ट्रोनिक फर्ममा पो प्रेजेन्ट हुन्छौँ त। जस्तो हाम्रो भिडियो कलहरू होइन, अनलाइन कलहरू हुन्छन्, त्यहाँ हामी फिजिकली हो त होइन नि, भर्चुअली प्रेजेन्ट हुन्छौँ। अर्को छ हाम्रो इज अ टर्म द्याट इनक्याप्सुलेट द लिगल इस्युज। कसले चाहिँ हाम्रो यो लिगल इस्युजको बारेमा चाहिँ इन्क्याप्सुलेट गर्छ? कुन टर्मले त? हाम्रो साइबर ल। साइबर लले नै हाम्रो के गर्छ त? लिगल इस्युहरूको बारेमा चाहिँ यसले हाम्रो इन्क्याप्सुलेट गर्ने काम गर्छ। नेक्स्टमा चाहिँ हाम्रो डिजिटल फुटप्रिन्ट मिन्स द रेकर्डिङ अफ इन्टरेक्सन विथ द। डिजिटल फुटप्रिन्टमा हाम्रो सबै रेकर्डिङहरू कुन फर्ममा बस्छ त? इलेक्ट्रोनिक फर्ममै बस्छ, जसलाई हामीले चाहिँ के भनिरहेको हुन्छौँ त? डिजिटल वर्ल्ड। अर्थात् हाम्रो डिजिटल फुटप्रिन्टहरू चाहिँ डिजिटली वर्ल्डहरू चलाउँदाखेरि हामीलाई हुन्छ क्या। यसो नर्मल्ली हाम्रो फिजिकल वर्ल्डमा वा हाम्रो दुनियाँमा के हुन्छ त? हामीले खुट्टाबाट हिँडेको पाइलाहरूको छाप बस्छ क्या। तर हाम्रो इन्टरनेट यो डिजिटल वर्ल्डमा चाहिँ के हुन्छ त? फुटप्रिन्ट पनि हाम्रो डिजिटल बस्छ क्या। त्यो कुरा भन्ने खोज्दैछ। हाम्रो नेक्स्ट छ एनआइसी होइन, निक भनेर भन्दैछ। निकको फुल फर्म के होला भन्नु त? तपाईँहरूलाई थाहा छ कि छैन? हामीले योभन्दा पहिले भनेको थियौँ कि निक भनेको हाम्रो नेटवर्क इन्टरफेस कार्ड हो, तर यसमा हाम्रो मिनिङहरू फरक पनि आउन सक्छ है। यो कुरा हामीले जानिराख्नु पर्ने हुन्छ। र निक चाहिँ हाम्रो एज अ नेटवर्कको केसमा चाहिँ नेटवर्क इन्टरफेस कार्ड भनेर लेख्नु होला। तर हाम्रो टपिकमा एज अ निकको फुल फर्म हेर्दाखेरि चाहिँ नेसनल इन्फर्मेसन एन्ड कम्युनिकेसन भनेर लेख्न सक्नुहुन्छ है। किनकि चाहिँ तपाईँहरूको टपिक हेर्दाखेरि भने है, किनकि हाम्रो ग्लोबली चाहिँ निकको फुल फर्म नेटवर्क इन्टरफेस कार्ड नै राखिएको छ। तर यहाँ हाम्रो एज हेर्दाखेरि नेटवर्क नेसनल इन्फर्मेसन एन्ड कम्युनिकेसन। ल यो फुल फर्म चाहिँ हुन आउँछ है एज यो टपिकको केसमा। तर तपाईँहरूले चाहिँ यसलाई एज यसरी चाहिँ नलेखेर नेटवर्क इन्टरफेस कार्ड पनि लेख्नु भएमा मिस्टेक चाहिँ हुँदैन है। त्यो पनि लेखेर बुझाउन सक्नुहुन्छ। टिचरले बुझाउनु होला कि कुन चाहिँ ठिक हो भनेर है। ठिक छ। ल अर्को चाहिँ हाम्रो कम्बिनेसन अफ इन्फर्मेसन टेक्नोलोजी एन्ड टेलिकम्युनिकेसन टेक्नोलोजी इज कल्ड आइसिटी। सबैभन्दा सजिलो मैले चाहिँ सर्टकटमा आइसिटी लेखेँ है। तपाईँहरूले इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी नै लेख्नु होला। ठिक छ। ल यहाँनिर मेरो अलि स्पेस नपुग्ने कारणले मैले चाहिँ फुलै लेखिनँ। डिल्स विथ द इस्युज रिलेटेड टु साइबर क्राइम। कसले हाम्रो साइबर क्राइमसँग रिलेटेड इस्युहरू चाहिँ डिल गर्छ त? सिधा कुरा हो नि, साइबर लले। अरू कसले गर्छ त? कसैले गर्छ त? गर्दैन नि। यस्तो हाम्रो जति पनि इस्युहरू छन् नि, जति पनि प्रब्लमहरू छन्, ती सबैसँग चाहिँ हाम्रो नर्मल्ली हाम्रो साइबर लले नै डिल गरिरहेको हुन्छ है। त्यस्तो हामीले केही टेन्सन लिनु पर्दैन कि हाम्रो कुनै पनि कति पनि मिस्टेक भएमा वा कसैले हाम्रो केही कुरा ह्याक गरेमा, कसैले हामीलाई एज नराम्रो भनेमा चाहिँ साइबर लले नै हाम्रो के गर्छ त? साइबर क्राइमसँग रिलेटेड इस्युहरूको चाहिँ डिल गर्ने काम गर्दछ है। तर एज अ रियलमा हेर्नु भन्दाखेरि चाहिँ साइबर लले त हाम्रो रुलहरू मात्र हेर्ने हो क्या। तर मेन डिलिङ चाहिँ हाम्रो यो साइबर लको मद्दतले कसले गरिरहेको हुन्छ त? इटिए अर्थात् हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट हो। यसले चाहिँ हाम्रो के गरिरहेको हुन्छ त? मेनली साइबर क्राइमसँग रिलेटेड हाम्रो सबै इस्युजहरू चाहिँ यसले हाम्रो डिलिङ गर्छ क्या।
हैन। के प्रब्लम आएमा चाहिँ यसैले नै हाम्रो सबै कुराहरू ह्यान्डल गर्ने, हाम्रो मिस्टेक गर्नेलाई सजाय दिने जस्ता कामहरू गरिरहेको हुन्छ। अर्को चाहिँ हाम्रो इज अ प्रोसेस अफ पर्फर्मिङ भेराइटी अफ टेक इनेबल एक्टिभिटिज via भर्चुअल कम्युनिकेसन एन्ड नेटवर्क। र यस्ता हाम्रो एक्टिभिटिजको काम हाम्रो भर्चुअल कम्युनिटीमा केबाट मात्र पोसिबल छ त? सोसल मिडियामा र मात्र पोसिबल छ है, अरूबाट चाहिँ पोसिबल छैन। ल अब यहाँनिर फुल फर्म लेख भनेर भन्दैछ है। ल हामी के गरौँ त? सबैको फुल फर्म लेखौँ। आइटी भनेर छ। आइटी भनेको हाम्रो इन्फर्मेसन टेक्नोलोजी हो। आइटी भनेको हाम्रो के हो त? फुल फर्म इन्फर्मेसन टेक्नोलोजी। त्यसै गरी हाम्रो अर्को छ आइसिटी। थोरै मात्र चेन्ज है। आई भनेको इन्फर्मेसन, टी भनेको टेक्नोलोजी। तर हाम्रो आइसिटीमा एउटा अझ वर्ड के थपिएको छ त? हाम्रो इन्फर्मेसन एन्ड कम्युनिकेसन है। ल आईको त हाम्रो इन्फर्मेसन नै हुने भयो। सेकेन्ड नम्बरको लागि है, फर्स्टवालाको लागि सारिसक्नु भएको छ। इन्फर्मेसन यो एन्ड हो। अर्को हाम्रो कम्युनिकेसन टेक्नोलोजी। ल आइसिटी को फुल फर्म के रहेछ त? हाम्रो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। अर्को छ हाम्रो G2G, जसलाई हामी के भन्छौँ त? गभर्मेन्ट टु गभर्मेन्ट के। कुनै बेला हाम्रो G2B हुन्छ, त्यस्तो केसमा हाम्रो गभर्मेन्ट टु बिजनेस। तर हाम्रो यहाँनिर G2G भनेर सोधिरहेछ। यसको सिम्पल मिनिङ के हो त? हाम्रो गभर्मेन्ट टु गभर्मेन्ट, गभर्मेन्ट टु गभर्मेन्ट। ल अर्को चाहिँ हाम्रो ई कमर्स। अब ई को मात्र फुल फर्म हामीले लेख्नु पर्छ है। त्यो लामो भनेर डराउने हैन नि, झन् सजिलो छ। ई भनेको इलेक्ट्रोनिक, अनि कमर्सको त हाम्रो कमर्स नै हुने भयो। कमर्स केही गाह्रो छैन नि। लास्टमा छ हाम्रो इटिए। इटिए को फुल फर्म त हाम्रो इलेक्ट्रोनिक। ल इटिए को मैले माथि लेखेँ है फुल फर्म, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट। ल भिडियो पज गरेर सबै सार्नु त। ल भिडियो पज गरेर सबैले सारिसक्नु भयो होला भनेर मैले फिल गरेँ है। ल अब हामी अगाडि बढ्छौँ। अब नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि गिभ एप्रोप्रिएट टेक्निकल टर्म अफ द फलोइङ। यहाँ चाहिँ हामीलाई एउटा सेन्टेन्स दिएको छ। यो सेन्टेन्सको हाम्रो एउटा टेक्निकल वर्ड, टेक्निकल टर्म के हुन सक्छ त? त्यसको बारेमा लेख भन्दैछ। अ सेट अफ मोरल प्रिन्सिपल or code of conduct that regulate the use of computer। कम्प्युटर युज गर्दाखेरि हामीले चाहिँ मोरल प्रिन्सिपलहरू हैन, कोड अफ कन्डक्टहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यसलाई सिम्पली हामी कम्प्युटर इथिक्स भन्छौँ। ल कम्प्युटर इथिक्स हो। सेकेन्डमा छ हाम्रो अ कोड अफ बिहेभियर फर युजिङ द इन्टरनेट। यो माथिकै कुराहरू सोधिरहेछ क्या, हेर्नु नै हो। इज अ कोड अफ बिहेभियर फर युजिङ द इन्टरनेट। यहाँ माथि छ त साइबर इथिक्स। एउटै क्वेसन हामीलाई घुमाइ फिराइ सोध्न सक्छ है। त्यो कुरामा नआत्तिनु होला कि यो त माथि नै सोधेको थियो भनेर नझुकिनु होला। साइबर इथिक्स। ल अर्कोमा छ हाम्रो द युज अफ टेक्नोलोजी एज अ मेजर अफ बिहेभियर रिस्पोन्सिबल फर डिजिटल सोसाइटी। कुन चाहिँ हाम्रो एउटा बिहेभियर हो जुन चाहिँ हाम्रो डिजिटल सोसाइटीको लागि रिस्पोन्सिबल हुन्छ त? सोच्नु त। त्यसको लागि त हाम्रो एउटा मात्र छ, जसलाई हामी अझ के भनिरहेको हुन्छौँ त? डिजिटल सिटिजनसिप हैन। ल डिजिटल सिटिजनसिप, यसबाट चाहिँ हाम्रो रिस्पोन्सिबल हुन्छ नि त। यो डिजिटल सिटिजनसिपबाटै हामीले चाहिँ डिजिटल वर्ल्डमा कुन मान्छे को भनेर चाहिँ अझ पत्ता लगाउन सक्छौँ।
अर्को छ हाम्रो द रेकर्डिङ अफ इन्टरेक्सन विथ डिजिटल वर्ल्ड। डिजिटल वर्ल्डसँग हाम्रो इन्टरेक्सन गर्नु भनेको के हो त? हामीले आफ्नो डिजिटल फुटप्रिन्ट कहीँ छोड्नु त हो नि। ल डिजिटल फुटप्रिन्ट, ल फुटप्रिन्ट। अर्को छ हाम्रो द लिगल इस्युज रिलेटेड टु युजिङ इन्टरनेटवर्क इन्फर्मेसन टेक्नोलोजी। हेर्नु होला है, यहाँनिर हामीलाई के भन्दैछ भन्दाखेरि द इस्युज रिलेटेड टु साइबर क्राइम। साइबर क्राइम चाहिँ तल छ है यहाँनिर, हेर्नु होला यहाँ लिगल इस्युज रिलेटेड टु नेटवर्क छ, तल छ हाम्रो साइबर क्राइम। साइबर क्राइमवाला पार्ट चाहिँ हाम्रो इटिएले हेर्छ, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट। माथिको यो फुल फर्म लेख्नु होला है, यहाँ ठाउँमा पुगेर मैले एटिए लेखेँ। र यहाँनिर हाम्रो लिगल इस्युज रिलेटेड अफ युजिङ नेटवर्क इन्फर्मेसन टेक्नोलोजी भनेको छ। त्यसको लागि हाम्रो को रिस्पोन्सिबल छ त? साइबर ल हैन। साइबर लले चाहिँ हाम्रो एकछिन है, ल साइबर लले हाम्रो इन्टरनेटवर्क इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड इस्युहरू ह्यान्डल गर्छ। तर यदि कसैले हाम्रो साइबर क्राइम गरेमा, के हाम्रो एज अ नराम्रो कामहरू गरेमा चाहिँ त्यससँग रिलेटेड एक्सनहरू चाहिँ हाम्रो इटिएले लिन्छ। अर्को चाहिँ हाम्रो अ प्रोसेस अफ परफर्मिङ अ भेराइटी अफ टेक इनेबल एक्टिभिटिज भिया भर्चुअल कम्युनिटी एन्ड नेटवर्क। यसको बारेमा त आँखा चिम्लेर सोसल मिडिया लेखेको हुन्छ, किनकि सोसल मिडियामा मात्र हामीले भर्चुअली कम्युनिटीहरू बनाउन सक्छौँ, नेटवर्कहरू बनाएर थुप्रै मान्छेहरूलाई कनेक्ट गराउन सक्छौँ। अब नेक्स्ट आयो हाम्रो अब प्रोजेक्ट वर्क। ल यो चाहिँ हाम्रो आजको फाइनल पार्ट हो है, र टिचरहरूको लागि पनि एकदमै बेस्ट हो, किनकि टिचरहरूलाई पनि कतिपय कुराहरूको आइडिया हुँदैन, धेरै ठाउँमा पाइएको छ त्यस्तो। म सबै तपाईँहरूलाई गाइड गर्छु है, ठिक छ। किनकि धेरै ठाउँमा हाम्रो टेक्नोलोजी राम्ररी पुग्न सकेको छैन है। टिचर आफ्नो ठाउँमा बेस्ट हुनुहुन्छ, तर हाम्रो एज अ टेक्निकल थोरै ट्रेनिङको कमीले पनि त्यो पुरा नभएको केसेसहरू छ। र टिचरहरूलाई केही कुरामा गाह्रो भएमा प्लिज हामीलाई पर्सनली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9849595895 मा हामीलाई कल गर्न सक्नुहुन्छ। ल यहाँ भनिएको छ मेक अ पावर पोइन्ट प्रेजेन्टेसन इन अ ग्रुप एन्ड प्रेजेन्ट इट इन द क्लास। यसमा चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन बनाउनु भनेको छ है। तपाईँहरू एउटा हाम्रो माइक्रोसफ्टको अफिस भन्ने हुन्छ सफ्टवेयर, त्यो चाहिँ ट्रायल भर्जनको डाउनलोड गर्न सक्नुहुन्छ। र अफिसियलको लागि चाहिँ तपाईँहरूले पैसा तिरेर चाहिँ लाइसेन्स लिनुपर्ने हुन्छ है। तर नर्मलको लागि तपाईँहरूले चाहिँ अझ पावर पोइन्ट प्रेजेन्टेसनको ट्रायल भर्जन लिएर पनि आफ्नो कामहरू गर्न सक्नुहुन्छ। र कसरी पावर पोइन्ट चलाउने भन्ने कुराको आइडिया छैन भनेदेखि प्लिज हामीलाई एज अ कमेन्ट गर्नु होला है। जे प्रब्लम आउँछ सोध्नु होला, सानो सानो प्रब्लम पनि सोध्दा हुन्छ। के को बारेमा प्रेजेन्टेसन तयार पार भनेको छ त? हाउ क्यान वी प्रिभेन्ट साइबर बुलिङ एन्ड स्टे साइबर सेफ। कसरी हामी चाहिँ साइबर बुलिङबाट बच्न सक्छौँ त, त्यो कुराको बारेमा चाहिँ प्रेजेन्टेसन बनाउनु पर्यो हैन। अब साइबर बुलिङ भनेको त सुरुमा बुझ्नु पर्यो, अनलाइन गाली गर्ने, अनलाइन हामीलाई धम्की दिने, अनलाइन हाम्रो बारेमा नराम्रो भन्ने, त्यो काम हाम्रो साइबर बुलिङ हो क्या। त्यसबाट बस्न चाहिँ म केही आइडियाहरू दिन्छु। एक त नचिनेको मान्छेसँग कनेक्ट नहुने, अर्को भनेको हाम्रो कोही चिनेकै मान्छेले चाहिँ हामीलाई धेरै नराम्रो भइरहेको छ भनेदेखि ब्लक गर्ने। ब्लक गर्दा गर्दै हाम्रो नयाँ आइडीबाट, नयाँ एज अ केही प्लेटफर्मबाट चाहिँ हामीलाई दुःख दिइरहेको छ भनेदेखि एज हामीले पुलिसहरूलाई इन्फर्म गर्ने। तपाईँहरूले हाम्रो साइबर सेक्युरिटीको टिमलाई पनि म्यासेज गर्न सक्नुहुन्छ, नेपाल अनलाइन इन्स्टिट्युटको हामी तपाईँहरूलाई हेल्प गर्नेछौँ। यस्ता धेरै आइडियाहरूको बारेमा चाहिँ प्रेजेन्टेसन बनाउनु पर्ने हुन्छ। र यसको लागि तपाईँहरूले चाहिँ थुप्रै आफ्नो कलेजको मान्छेहरूसँग चाहिँ इन्टरभ्यू लिएर सोध्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो प्रेजेन्टेसनको टपिक छ यहाँनिर, धेरै छ प्रेजेन्टेसनको टपिकहरू, जसमध्ये हाम्रो आइटी पोलिसी 2072 एन्ड इटिए 2063। अर्थात् हाम्रो नेपालमा आइटीको पोलिसी कस्तो राखिएको छ त हैन। हाम्रो कन्ट्रीको डेभलपमेन्टमा चाहिँ आइटी पोलिसीले चाहिँ
कसरी हेल्प गर्न सक्छ भन्ने कुरा राखिएको थियो। त्यसको प्रेजेन्टेसन बनाउने र हाम्रो इटिएमा चाहिँ कुन कुन नियमहरू राखिएको थियो, यदि मान्छेहरूले कुन कुन नियमहरू ब्रेक गरेमा चाहिँ त्यो साइबर क्राइम गर्ने मान्छेलाई कुन कुन सजाय दिने भन्ने कुरा चाहिँ के राखिएको थियो भन्ने कुराको चाहिँ प्रेजेन्टेसन बनाउने है। अर्को चाहिँ हाम्रो अपर्च्युनिटी एन्ड थ्रेट इन सोसल मिडिया। यसको चाहिँ हामीले एउटा सिट बनाउने, चार्ट बनाउने अनि स्कुलमा वा क्लासमा आफ्नो टास्दा एकदमै राम्रो। अर्को पनि प्रेजेन्टेसनको टपिक चाहिँ हाम्रो साइबर ल अफ नेपाल। नेपालको लागि साइबर ल कस्तो छ र यहाँ हाम्रो साइबर लले नेपालमा चाहिँ कुन तरिकाले हेल्प गरिरहेछ, नेपालमा एउटा मात्र छ कि कतिवटा ब्रान्चेस छ होइन, कसरी काम गरिरहेको हुन्छ होइन, त्यसको बारेमा चाहिँ एउटा प्रेजेन्टेसन बनाउनु होला। सकिन्छ भनेदेखि टिचरहरूको हेल्प लिनु होला है सबै प्रोजेक्टमा, किनकि टिचरहरूलाई एकदमै राम्रो नलेज हुन्छ र टिचरहरूले खोज्न पनि हेल्प गरिदिनुहुन्छ कि ल कि यो मान्छेहरू चाहिँ हाम्रो साइबर लमा हुनुहुन्छ होइन, हाम्रो टेक्निकल पार्टमा यो मान्छेले हेर्नुहुन्छ भन्ने कुरा हेल्प गर्न सक्नुहुन्छ। र टिचरहरूले पनि यो सेकेन्ड नम्बरको क्वेसनमा चाहिँ हेल्प गर्नु होला स्टुडेन्टहरूलाई, किनकि अहिले पोलिसीसँग रिलेटेड एकदमै क्रिटिकल कुराहरू हो क्या। स्टुडेन्टहरूलाई बुझ्न सुरुमा गाह्रो हुनसक्छ, तर तपाईँहरूले हेल्प गर्नुभएमा चाहिँ एकदमै इजी हुनेछ। अर्को पनि प्रेजेन्टेसन के गर्नुपर्नेछ भन्दाखेरि कम्प्युटर इथिक्स एन्ड इट इम्पोर्टेन्ट कमेन्ट मेड्स होइन, यसका बारेमा चाहिँ हामीले प्रेजेन्टेसन बनाउने अनि क्लासमा हामीले चाहिँ डेमोन्स्ट्रेट गरेर देखाउने भने के। अर्थात् कम्प्युटर इथिक्स भनेको यो हो, हामीले कम्प्युटरलाई बिगार्नु हुँदैन, लात्तीले हान्नु हुँदैन, धुलोहरू सफा गर्नुपर्ने हुन्छ, केयर गर्ने होइन, यहाँ भएको फाइलहरू डिलिट नगर्ने, एन्टिभाइरस राखेर चाहिँ हाम्रो भाइरसबाट ह्याकिङबाट प्रोटेक्सन गर्ने, अरूको कम्प्युटरहरूमा चाहिँ हामीले राखेको फाइलहरू युज नगर्ने, त्यस्ता कुराहरूको बारेमा चाहिँ एउटा प्रेजेन्टेसन बनाएर आफ्नो क्लासमा देखाउनु होला है। ल हाम्रो यति नै छ है, आजको लागि हामी यति नै गर्छौँ। तपाईँहरूलाई कुनै पनि पार्टमा केही पनि प्रब्लम छ वा कन्फ्युजन छ भनेदेखि प्लिज हामीलाई फोन गर्नु होला, सकिन्छ भनेदेखि कमेन्ट गर्नु होला, ताकि अरूलाई पनि आइडिया होस् कि यस्तो यस्तो प्रब्लम चाहिँ आउन सक्छ होइन। यो कुरा चाहिँ हाम्रो गाह्रो हुनसक्छ भन्ने कुरा टिचरहरूले पनि कमेन्ट हेरेर थाहा पाउन सक्नुहुन्छ क्या, अनि उहाँहरूले पनि त्यो पार्टमा चाहिँ राम्रो प्रेजेन्टेसन बनाएर तपाईँहरूलाई हेल्प गर्न सक्नुहुन्छ। ठिक छ, ल आजको लागि यति भन्दै हामी बिदा माग्छौँ। हस्त, धन्यवाद है।